कुनै पनि सेयरहरूको अनलाइन एप्लाई गर्नका लागि कुनै पनि कम्पनीको सेयर यहाँले एप्लाई गर्नु छ भने अनलाइनबाटै भर्ने सिस्टम आइसकेको छ त्यसैले गर्दा अनलाइनबाट कसरी भर्ने यहाँले सिक्नै पर्ने हुन्छ सबैभन्दा पहिला अनलाइनबाट सेयर भर्नको लागि अथवा घरमै बसेर आफ्नो मोबाइलबाट अथवा आफ्नो ल्यापटपबाट कम्प्युटरबाट अनलाइन भर्नका लागि सबैभन्दा पहिला यहाँसँगको इन्स्योर गर्नुपर्ने यहाँसँग हुनुपर्ने कुराहरू भनेको यहाँले कुनै पनि क्यापिटल्स कम्पनी अथवा कुनै पनि ब्याङ्कको क्यापिटल कम्पनीहरू हुन्छ हरेक ब्याङ्कको चाहिँ क्यापिटल कम्पनीहरू छ त्यो क्यापिटल कम्पनीहरूमा डिमेट एकाउन्ट अनिवार्य खोलेको हुनुपर्छ तपाईँको डिमेट एकाउन्ट अनिवार्य खोलेकै हुनुपर्छ त्यसपछि डिमेट एकाउन्ट खोलिसकेपछि मेरो सेयरको खाता खोलेको हुनुपर्छ त्यसपछि गएर तपाईँले आफ्नो ब्याङ्कमा सिआरएन नम्बर लिएको हुनुपर्छ यति कुरा पहिला स्योर भएपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ त्यसका लागि तपाईँहरूको यदि कुनै पनि कम्पनीमा डिमेट खाता खोलिसक्नु भएको छ भने त्यो डिम्याट खाताको विवरणहरू तपाईँसँग भइसकेपछि तपाईँले त्यही कम्पनीमा मेरो सेयरको लागि चाहिँ कुनै एप्लिकेसन गर्नुपर्ने हुन्छ एप्लाई गर्नुपर्ने हुन्छ त्यो एप्लिकेसन दिइसकेपछि त्यो कम्पनीले एक दिनमै अथवा तत्कालै एक दिनमा र बढीमा दुई तिन दिन दुई दिन पनि लाग्न सक्छ कामको व्यस्तता हेरेर त्यो दुई दिनमा चाहिँ तपाईँहरूको लागि चाहिँ त्यो फर्म भरेपछि तपाईँको मेरो सेयर चाहिँ स्वीकृत भयो भनेर तपाईँलाई इमेल पठाउँछ इमेलमा चा। चाहिँ तपाईँको डिपिआई लगइन आइडी र पासवर्ड चाहिँ सेन्ड गर्छ त्यो पनि म यहाँलाई देखाउन गइरहेको छु मैले यहाँ चाहिँ एकजना मेरो आफन्तको र उहाँले चाहिँ मेरो सेयरको लागि एप्लाई गर्नुभएको थियो र त्यो मेरो सेयरको एप्लाई गरेको चाहिँ यहाँनिर अहिले चाहिँ आएको छ आज एप्लाई गरेको मेरो सेयरको चाहिँ अहिले बेलुका चाहिँ इमेल आएको छ इमेलमा चाहिँ लेखिएको छ कि तपाईँको ताँ ताँ आ, हो तपाईँको चाहिँ मेरो सेयर ओके एकाउन्ट चाहिँ युजर एकाउन्ट चाहिँ क्रिएट भएको छ त्यो युजर एकाउन्टको लागि तपाईँले तपाईँको चाहिँ क्रिएट भएको एकाउन्टको डिटेल्स चाहिँ यस्तो छ डिपिआइडी हो लगइन आइडी हो र पासवर्ड यो हो र यो सँगसँगै यहाँनिर भनेको छ कि पासवर्ड चाहिँ यो लिङ्क थ्रु चाहिँ चेन्ज गर्न सकिन्छ र यो लिङ्क थ्रु पासवर्ड यो लिङ्क थ्रु जान सकिन्छ यो छ र यो सँगसँगै त्यो मेरो सेयरमा जानको लागि यो लिङ्कमा क्लिक गर्नुहोस् र यो क्लिङ्कमा गइसकेपछि यही लगइन आइडी मार्फत पासवर्ड हान्नुहोस् भनेको छ यसले र सँगसँगै के भनेको छ भने पासवर्ड हानिस् त्यो पासवर्डलाई चाहिँ आफ्नो अनुकूलमा तुरुन्तै चेन्ज पनि गर्नुपर्नेछ भनेको छ यसैले म यहाँ सिधै क्लिक गर्न गर्न चाहन्छु अथवा यहाँले सिधै अर्को नयाँ ब्राउजर ओपन गरेर डब्लु डब्लु डब्ल्यु डट जुन यो मेरो सेयर डट सिटिएससी डट कम डट एनपी छ त्यसलाई सिधै हान्न पनि सक्नुहुन्छ जस्तो एमिआरओ एसएच अनि मेरो सेयर डट सिटिएससी डट कम डट एनपी यहाँ अलरेडी मैले पहिले हानिसकेको थिएँ यही चाहिँ यदि यहाँले हानेर क्लिक गर्न पनि सक्नुहुन्छ ओके मैले यहाँ चाहिँ मेरो सेयर डट सिडिएससी डट कम डट एनपी हानेको छु अब यहाँनिर गइसकेपछि अब चाहियो तपाईँलाई डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको तपाईँले कुन कम्पनीमा तपाईँको सेयरलाई डिपोजिट गर्नुहुन्छ डिमेटेरियलाइज गर्नुहुन्छ अथवा डिम्याट खाता कुन कम्पनीमा कुन कहाँ खोल्नु भएको छ त्यो कम्पनीको नाम चाहिँ यहाँ दिनुपर्ने हुन्छ म अहिले यो कम्पनीको जुन जसको भर्दैछु त्यो चाहिँ एनआइसी एसियाको भनेको थिएँ त्यो उदाहरणको लागि मात्रै म एनआइसिएसिया चाहिँ जाँदैछु यहाँ हेर्न सक्नुहुन्छ चा, एनआइसीएसियाको चाहिँ डिपिआइडी चाहिँ वान थ्री सेभेन जिरो जिरो रहेको छ एनआइसीएसियाको यसलाई म सेलेक्ट गरिदिन्छु त्यसपछि अब युजर नेम र पासवर्ड चाहिँ अघि भनिएको जहाँ इमेलबाट आएको छ तपाईँलाई यो युजर नेम र पासवर्ड यो युजर नेम र पासवर्ड ने चाहिँ हान्नुपर्ने हुन्छ यहाँनिर युजर नेम अघि दिएकै जुन छ त्यो हान्न सक्नुहुन्छ र पासवर्ड चाहिँ अलरेडी यहाँ मैले कुनै पहिले हानिसकेको छु त्यसैले देखाएको चाहिँ यही पासवर्डलाई चाहिँ जब हानिन्छ यति हानेर हाने लगइन गर्ने बित्तिकै तपाईँलाई चेन्ज द पासवर्ड भनेर आउँछ त्यो चेन्ज द पासवर्ड गर्नुपर्ने हुन्छ अनिवार्य नै तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ पासवर्ड चेन्ज गर्दा ख्याल गर्नुहोस् तपाईँले हानेको पुनः नयाँ पासवर्ड चाहिँ तपाईँले फेरि लगइन गर्नको लागि सम्झिने हुनुपर्छ अथवा यहाँले सुरुमा चाहिँ बिर्सिने सम्भावना रहन्छ यहाँलाई लाग्छ शङ्का लाग्छ भने कुनै पनि कपीमा टिपेर राख्न सक्नुहुन्छ कुनै पनि ठाउँमा यहाँले गोप्य तरिकाले टिपेर राख्न सक्नुहुन्छ तर त्यसलाई नबिर्सिनुहोस् नबिर्सिँदाखेरि राम्रो हुन्छ यदि बिर्सिनु भए पनि हुनुभयो भने पनि त्यसलाई प्रक्रियामा गएर पुनः लिन चाहिँ सकिन्छ तर त्यो झन्झटबाट मुक्ति पाउनको लागि सुरुमा दिएको पासवर्डलाई चेन्ज गर्दाखेरि अनिवार्य पासवर्ड गर्नु चेन्ज गर्नुपर्ने हुन्छ लगइन गर्दा यो चेन्ज गरिसकेपछि चाहिँ त्यसलाई टिपेर राख्नुहोस् ओके त्यो सँगसँगै तपाईँलाई जब चेन्ज गर्नुहुन्छ लगइन पासवर्ड र तपाईँलाई चार नम्बर चार डिजिटको चाहिँ एउटा एम पिन पनि हुन्छ ट्रान्ज्याक्सन गर्नको लागि ट्रान्ज्याक्सन पिन चाहिँ चे, चेन्ज गर्नु राख्नुहोस् भन्छ चा। त्यो चारवटा डिजिट्सको पिन पनि यहाँले याद गर्नुपर्ने हुन्छ र यदि सुरुमा चाहिँ यहाँले राखिसकेपछि पिन यस्तो राख्नुहोस् कि अरूले सजिलै अनुमान गर्न नसकोस् अथवा चोरी गर्न पनि नसकोस् त्यो स्ट्रङ होस् र आफूले पनि सम्झना होस् यदि यहाँलाई कुनै पनि शङ्का लाग्छ कि मैले बिर्सन सक्छु भन्ने लाग्छ भने सुरुमा पिन जब राख्नुहुन्छ त्यो पिनलाई चाहिँ कुनै पनि ठाउँमा सुरक्षित तरिकाले लेखेर राख्न सक्नुहुन्छ त्यो लेखेर भयो र जतिखेर तपाईँलाई युज टु हुन्छ जतिखेर तपाईँले सम्झिनुहुन्छ सजिलै त्यसपछि तपाईँले त्यसलाई चाहिँ डिलिट गरेर अथवा मेटाइदिन पनि सक्नुहुन्छ त्यसरी चाहिँ दुईवटै चाहिँ पासवर्ड र पिन चाहिँ चेन्ज गर्नुहोस् जब चेन्ज गर्नुहुन्छ त्यो चेन्ज चाहिँ हरेक छ छ महिनामा माग्छ चाहिँ हरेक छ छ महिनामा मैं चेन्ज गर्दै गर्नुपर्ने हुन्छ त्यो अप्सन पनि रहन्छ उसले आफै दिन्छ यहाँ चाहिँ मैले यसको चाहिँ चेन्ज गरिदिइसकेको छु नयाँ र त्यो चेन्ज जब चेन्ज भइसकेपछि यो ठाउँमा चाहिँ तपाईँको पासवर्ड पनि चेन्ज भएको सक्सेसफुल्ली चेन्ज भयो भनेर ग्रिनरी देखाउँछ र त्यो सँगसँगै पिन पनि सेट भयो सक्सेसफुल्ली भनेर देखाउँछ यति देखाइसकेपछि पुनः यही इन्टरफेसमा गएर यहाँ आएको डिपोजिटरी पार्टिसिपेन्ट्स युजेनएम तपाईँको राख्नुहोस् र चेन्ज गरेको अब नयाँ पासवर्ड चाहिँ राखेर लगइन गर्नुभयो भने अब तपाईँको चाहिँ यहाँनिर सेयरको चाहिँ डिटेल आइपुग्छ चा। तपाईँले डिमान्ड गर्नुभएको छ मेरो सेयरको लागि एप्लाई गर्नुभयो मेरो सेयर पनि ओके भइसक्यो नयाँ पिन पनि भइसक्यो भने अब मात्रै गर्नुपर्ने चाहिँ के हो त भन्दा तपाईँको अब यो ड्यासबोर्ड चाहिँ से मेरो सेयरको देखियो यहाँनिर चाहिँ मैले आफन्तको गरेको हुनाले यहाँको ड्यासबोर्ड देखिएको छ अब यसमा तपाईँले गएर आफ्नो डिटेल्सहरू हेर्न सक्नुहुन्छ माई डिटेल्समा हेर्न जानुभयो भने यसरी चाहिँ तपाईँको डिटेल्सहरू यहाँनिर आउँछ त्यस्तै गरेर तपाईँको कुनै सेयरहरू छ भने यहाँ देखाउँछ तपाईँको ट्रान्जेक्सन हिस्ट्रीहरू कुनै छ भने यहाँनिर देखिन्छ यसरी हेर्न सक्नुहुन्छ हो अब यहाँनिर यो कुराहरू देख्ने कुराहरू भयो ठिक छ अब गर्नुपर्ने कुरा भने भन्ने चाहिँ अप्सन छ यो ठाउँमा जहाँनिर रहेको सा, माई आस्पा यो आस्पा थ्रु चाहिँ तपाईँले एप्लाई गर्ने हो सेयरसम्बन्धी चाहिँ यहाँनिर गएर क्लिक गर्नुहोस् जब क्लिक गर्नुहुन्छ यहाँनिर केही अप्सनहरू आउँछ हो करेन्ट इस्यु apply for issue applicant application report ओल्ड application report यति भइसकेपछि अब हामीले करेन्ट इस्यु चाहिँ के हो त भन्दा यहाँनिर अहिले देखाइरहेको छ कि एउटा लाइफ इन्सुर प्र लाइफ इन्सुरेन्सले चाहिँ जेनरल पब्लिक अर्डिनेरी सेयर चाहिँ जारी गरेको छ यो जारी गरेको चाहिँ यो सूचना हो यो के हो भन्ने कुरा यहाँ जानकारीको लागि तपाईँहरूले यहाँ चाहिँ सेयर टाइप चाहिँ के हो भनेर यहाँनिर क्लिक गर्नुभयो भने वा यसले देखाइदिन्छ हो कुन चाहिँ प्रब्ल फाइनेन्स इन्सुरेन्सले कम्पनी कोड हो इस्यु टाइप हो सेयर टाइप हो डिस्क्रिप्सनहरू आयो र क कति लिन पाउने म्याक्सिमम कति लिन पाउने र कुन मितिदेखि कुन मितिसम्म एप्लाई गर्ने इस्यु ओपन र क्लोजिङ डेट लगायत यो विवरणहरू यहाँनिर देखाउँछ यसलाई हामीले अहिले चाहिएन ब्याक गरौँ र इस्यु एप्लाई गर्नको लागि चाहिँ यो एप्लाई फर इस्यु भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हो एप्लाई फर इस्युमा गएपछि बल्ल यहाँनिर चाहिँ यो इन्सुरेन्स कम्पनीको यहाँ एउटा छ उदाहरणको लागि यसलाई चाहिँ क्लिक गर्नुभयो भने एप्लाई गर्नुभयो भने बल्ल एप्लाई प्रोसेसमा जान सकिन्छ ओके त्योभन्दा पहिला यहाँले एकदम इन्स्योर अथवा स्योर गर्नुपर्ने कुराको चाहिँ के हो भने तपाईँले एप्लाई गर्ने कुनै पनि सेयरहरू छ त्यो सेयर कति किता चाहिँ सेयर एप्लाई गर्ने त्यो किताब बराबरको चाहिँ मिनिमम एमाउन्ट चाहिँ कति हुन आउँछ त्यो एमाउन्ट बराबरको रकम चाहिँ तपाईँको ब्याङ्कमा तपाईँको यही डिमाट एकाउन्टसँग सम्बन्धित ब्याङ्क खातामा चाहिँ डिपोजिट रहेको हुनुपर्छ अनिवार्य रहेको हुनुपर्छ यदि छैन भने तपाईँले एप्लाई गर्न सक्नुहुन्न तपाईँको एप्लिकेसन चाहिँ डिस्क्वालिफाई हुन्छ र तपाईँलाई सेयर पर्ने सम्भावना बिल्कुलै रहने छैन त्यसैले एकदमै स्योर हुनुपर्ने चाहिँ कति सेयर तपाईँले एप्लाई गर्ने हो त्यो सेयर बराबरको रकम कति हुन आउँछ त्यो चाहिँ तपाईँको ब्याङ्क योसँग सम्बन्धित ब्याङ्कको खातामा चाहिँ भएको हुनुपर्छ यति भइसकेपछि यदि त्यो स्योर भइसकेपछि अब तपाईँले सिम्पल यसमा चाहिँ एप्लाईमा क्लिक गरिदिनुपर्छ में चे, आवा यहा चे आवा चे करने यो एप्लाईमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ डिटेल देखाउँछ अब चाहिँ तपाईँले एप्लाई गर्ने हो त्यसका लागि भिओआइडी यहाँ अलरेडी आएको छ यहाँ एउटा उदाहरणको लागि अब ब्याङ्क कुन हो त एनआइसिएसिया हो म यहाँ चाहिँ ब्याङ्क भरिदिन्छु अलरेडी एनआइसिबिसिया आउँछ भने ब्रान्च चाहिँ कुन हो एकाउन्ट नम्बर कुन हो यो एकाउन्ट नम्बर देखाउँछ अब एप्लाईड किता कति कितालाई चाहिँ एप्लाई गर्ने त सपोज यहाँनिर पचास किताको चाहिँ म एप्लाई गर्छु भने यहाँ पाँच हजार एमाउन्ट चाहिँ देखाउँछ यो पाँच हजार एमाउन्ट चाहिँ तपाईँको ब्याङ्क खातामा भएको अनिवार्य भएको हुनुपर्छ जति पनि गर्न सक्नुहुन्छ यो कम्पनीले दिएको जति चाहिँ पाउने भनेको छ त्यतिसम्म गर्न पाउनु त्यति भइसकेपछि अब सिआरएन नम्बर चाहिँ तपाईँले इन्टर गर्नुपर्ने हुन्छ सिआरएन नम्बरको लागि तपाईँले आफ्नो जुन ब्याङ्कबाट जुन ब्याङ्कमा चाहिँ खाता रहेको छ यसमा चाहिँ सम्बन्धित ब्याङ्कको खाता रहेको छ त्यो ब्याङ्कमा गएर सिआरएन नम्बरको लागि चाहिँ एप्लाई गर्नुभयो भने एक दिनमै अधिकांश ब्याङ्कहरूले तुरुन्तै पनि दिन्छ धेरैजसो ब्याङ्कहरूले अथवा चाहिँ उहाँहरूको चाहिँ व्यस्तता हेरेर एक दिनभरिमा अथवा दोस्रो दिनसम्ममा चाहिँ त्यो सिआरएन नम्बर तपाईँलाई उपलब्ध गराउँछन् र त्यो उपलब्ध गराएको गरा सिआरएन नम्बर यहाँ इन्टर गर्ने टाइप गर्ने र यति गइसकेपछि यहाँनिर टिक लगाइदिने ठिक छ यो टिक लगाइदिएपछि अब मा अब यहाँले चाहिँ प्रोसिडमा चाहिँ क्लिक गरिदिनु भयो भने तपाईँको एप्लिकेसन चाहिँ प्रोसेसमा जान्छ मैले यहाँ सिआरएन नम्बर हानिदिएँ एउटा अहिले यहाँ चाहिँ जुन सिआरएन नम्बर छ त्यो मैले यहाँ लगाइदिएँ र यति गरिसकेपछि यहाँनिर ड्यास यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ आई हेयर बाई डिक्लियर द्याट आई एम अप्लाइङ विथ द यो मैले माथि चाहिँ एप्लाई गरेको एकदम सिक् ठिक छ सिएर मार्फत चाहिँ थ्रु प्रोसेस अगाडि बढाइदिनु भए हुन्छ भन्ने कुरालाई चाहिँ यति गरिसकेपछि यहाँ प्रसिडमा चाहिँ क्लिक गरे जब हामी गर्छौँ यसपछि हाम्रो एप्लिकेसन चाहिँ डन भयो ओके यति गर्दै गर्दा चाहिँ अहिले फोर डिजिट्सको चाहिँ ट्रान्जेक्सन पिन माग्छ जुन ट्रान्जेक्सन पिन चाहिँ तपाईँले सेट गर्नु भएको छ त्यो ट्रान्जेक्सन पिन चाहिँ माग्छ त्यो पिन चाहिँ हान्नुपर्ने हुन्छ यसपछि यति गरिसकेपछि अब एप्लाईमा क्लिक गर्ने बित्तिकै एप्लाई क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ आयो हेर्न सक्नुहुन्छ सेयर हेज बिन एप्लाइड सक्सेसफुल्ली एप्लिकेसन सक्सेसफुल्ली एप्लाई भएको छ अब अब मात्रै रह्यो के त भन्दा भेरिफिकेसनको चाहिँ काम चाहिँ बाँकी रहेको छ जुन ब्याङ्कले गर्छ अब ब्याङ्कले भेरिफिकेसन चाहिँ गरे पछि सकेपछि गरिसकेपछि तपाईँको अब रिपोर्ट हेर्नुपर्ने हुन्छ त्यो एप एप्लाई चाहिँ गऱ्यो कि गरेन भनेर हेर्नको लागि चाहिँ रिपोर्ट हेर्नुपर्ने हुन्छ त्यसका लागि चाहिँ एप्लिकेसन रिपोर्ट छ यहाँ यो एप्लिकेसन रिपोर्टमा चाहिँ गएर क्लिक गर्नुपर्ने हुन्छ रिपोर्ट हेरौँ है त यहाँनिर के भयो अब स्टेटस यहाँ हेर्नुहोस् यहाँ भ अनभेरिफाइड छ किनभने भर्खर खर एप्लाई गरिएको छ यहाँ अनभेरिफाइड छ यसलाई चाहिँ ब्लक एमाउन्ट स्टेटस अनभेरिफाइड छ एप्लिकेसन चाहिँ इन प्रोसेस एट ब्याङ्क इन्ड भनेको यो चाहिँ अब ब्याङ्कको काम भएको हुनाले यो ब्याङ्कमा चाहिँ प्रोसेसमा छ यसलाई जब हुन्छ यो चाहिँ भेरिफाइड हुन्छ चा। र तपाईँको चाहिँ ब्लक एमाउन्ट चाहिँ रोकिएको छ भनेर आउँछ so, यति गरिसकेपछि यहाँनिर अब यदि तपाईँलाई चाहिँ यो किताबहरू एप्लिकेसनमा चाहिँ यदि चेन्ज फेन्ज गर्नु मन लाग्यो चेन्ज गर्नु मन लाग्यो यसलाई चाहिँ किताब बढाउनु मन लाग्यो अथवा घटाउनु मन लाग्यो भने सिम्पल यसमा एडिटमा गएर चाहिँ त्यो किताबहरू घटाइदिने बित्तिकै यो एडिट पनि हुन्छ ओके okay. यसरी चाहिँ तपाईँले अब मात्रै अब ब्याक गरौँ यसलाई र एप्लाई इस्युजमा चाहिँ एप्लिकेसन रिपोर्टलाई चाहिँ फलोअप गरिरहनु पर्ने हुन्छ यदि तपाईँको डिस्क्वालिफिकेसन भयो भने के को कारण हो त्यो इस्यु आउँछ र आफ्नो नियरेस्ट ब्याङ्कमा कन्ट्याक्ट होला के कारण हो त्यो कारण पत्ता लगाएर पुनः एप्लाई चाहिँ गर्न सक्नुहुन्छ यसरी हामीले चाहिँ एप्लाई गर्न सक्छौँ सिम्पल कसरी हुने भयो भन्दा यहाँले सिया माया आसपामा जाने माया आसपामा गइसकेपछि करेन्ट इस्यु हेर्ने कुन कुनमा छ त्यसपछि त्यो कुन, चा। कुन कम्पनीहरूले चाहिँ इन्सुरेन्स इस्यु गरेका छन् त्यो इस्यु गरेका चिजलाई कति एप्लाई गर्ने हो आफू पहिला प्रिपेयर हुनुहोस् र यतिको लागि कति पैसा लाग्छ त्यो पैसा ब्याङ्कमा छैन स्योर गर्नुहोस् त्यति गरिसकेपछि एप्लाई फर इस्युजमा चाहिँ क्लिक गर्नुहोस् र एप्लाई फर इस्युजमा क्लिक गरिसकेपछि कुन कोमा एप्लाई गर्ने हो त्यसमा चाहिँ क्लिक गरिदिनु त्यति गरिसकेपछि प्रोसेस अगाडि प्रोसेस गरिसकेपछि चार डिजिटको चाहिँ ट्रान्जेक्सन पिन आउँछ त्यो ट्रान्जेक्सन पिन हानिदिनु भयो भने सक्सेसफुल्ली एप्लाई भन्छ र त्यो एप्लाई चाहिँ तपाईँको अहिले प्रोसेसमा केमा हुन्छ भन्दा ब्याङ्कबाट भेरिफिकेसन हुने प्रोसेसमा रहन्छ यदि ब्याङ्कले जब भेरिफाई गर्छ यो भेरिफाइड भनेर चाहिँ यो एप्लिकेसन रिपोर्टमा चाहिँ देखिन्छ ओके गरेर हामीले घरमै बसी बसी यही तरिका सेम यही तरिका हो मोबाइलबाट पनि हामीले एप्लाई गर्न सक्छौँ सिम्पल मोबाइलमा गएर चाहिँ मेरो सेयरको चाहिँ एप्लिकेसन डाउनलोड गर्नुभयो भने त्यो ड्र एप्लिकेसन मार्फत पनि सेम यही तरिकाबाट चाहिँ एप्लाई गर्न सक्छौँ